अब यस्तो छ, आज ठुलो जिम्मेवारी मैले पाएको छु। अब यो देशको निम्ति अहिले 2 सालदेखि हाम्रो कोरोनामा जर्जर भएको देशलाई कसरी अगाडि बढाउने, हाम्रो मन्त्रालयबाट यो देशको जुन अवस्था छ, यो अवस्थामा हाम्रो सहयोगबाट, हाम्रो लगानीबाट, यो मन्त्रालयबाट हुने कामबाट मलाई लाग्छ देशको निम्ति हामी काम गर्नेछौँ र सम्पूर्ण साथीहरूको सहयोग हुनेछ। अब भोलिदेखि इतबारदेखि ब्रिफिङ कार्यक्रम भएपछि के कस्तो कति भएको छ, कति गर्नुपर्नेछ, आवश्यकता के छ, प्राथमिकताको रूपमा म यो देशको लागि सर्वप्रथम आवश्यक चिज के हुन् मैले त्यो प्राथमिकताको रूपमा म छुट्याउँछु र त्यो अनुसारले म अगाडि बढाउँछु। धन्यवाद।